शुभ कामना मेरा नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा हामी हाम्रा समस्त ग्राहक वर्गहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सौगात कस्मेटिक एन्ड गिफ्ट पसल परिवार हजुर, हामी घाँस श्रृङ्गार सम्बन्धी सम्पूर्ण सामग्रीहरू, ब्याग, स्यान्डल, बच्चाका खेलौना, गिफ्ट आइटमहरू सुपथ मूल्यमा पाइन्छन्। सम्पर्कका लागि सौगात कस्मेटिक एन्ड गिफ्ट पसल, तुलसीपुर छ वाहिनी चोक दाङ, प्रोप्राइटर बलाराम कडेल, मोबाइल नम्बर 98478862119। नोट, हाम्रो पसल पहिलेको स्थानदेखि पश्चिमतर्फ सरेको सहरर्ष जानकारी गराउँदछौँ। हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गरौँ।